बलिदानमा हुनुहुन्छ। मैले 1 नम्बरको मार्क कसैलाई दिनुपर्छ भने यो देशमा गणेशमानजी पछि म यो केपी ओलीलाई नि दिन्छु। तर बुद्धिमानमा कति दिनुपर्छ तपाईँहरूले दिनु। चुनावमा जान सक्दैन बन्दिया छ। त्यसो भए जहिले सुकै 2-3 महिनामा 6 महिनामा नेपाल त यसै बहादुर छ उसै छ। 6 महिना चुनावमा गएर नेपाली बहादुरले के हो फेरि प्रतिनिधि सभा विघटन गर्ने काम कसरी भयो, किन भयो, केका लागि भयो? अब तपाईँहरूले संविधान सभा मञ्च बनाउनु भएछ, मलाई लाग्छ यसैको काम हो, यसैको काम हो र यो बाबुरामजीको पनि काम हो। संविधान नागेर फैसला गर्न सक्दैन, उनीहरूको पनि आफ्नो पदीय सुरक्षाको कुरा छ। सडकबाट चाहिँ न्यायाधीश तान्ने दिन आउन सक्छ, त्यो हुसुले त सजाय पाउनुपर्छ नि। इतिहासमा फर्कनुपर्छ र इतिहासबाट पाठ लिएर पढेर चाहिँ भविष्य निर्माण गर्नुपर्छ र ठुल्ठुला वियोगबाट चाहिँ दुर्घटनाबाट फेरि दुर्घटना नहोस् भन्ने पाठ पढ्नुपर्छ। यसको लागि चाहिँ हामी 7 सालदेखि चाहिँ नि हेरौँ हाम्रो देशको इतिहास। यो जनताको प्रतिनिधि संस्थालाई चाहिँ नि सहयोगै छैन कुनै पनि शासकले। किन आजको इतिहास 70 वर्ष हो कसैले पनि सहयोग छैन। र जनता भनेकै के हो भने सार्वभौम जनता भनेकै उसको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि संस्था हो, अधिकार सम्पन्न संस्था हो। त्यो सुप्रिमेसी अफ पार्लियामेन्ट जनताले आफ्नो मतबाट खडा गरेको संस्था नै सार्वभौमिकताको सबभन्दा ठुलो प्रतीक हो। जनताको सार्वभौमिकता बस्ने ठाउँ हो र त्यो निर्वाचनबाट त्यसले प्रयोग गर्छ, निर्वाचनबाट खडा हुन्छ अनि अर्को निर्वाचनबाट मात्रै त्यसको पुनर्जन्म हुन्छ। त्योभन्दा अगाडि चाहिँ नि त्यो मर्न सक्दैन, त्यसलाई बन्धन राखेको हो। सार्वभौमिकताको रक्षा गर्ने नै त्यही संसद प्रतिनिधि सभा। तर यसैमाथि प्रहार किन हुन्छ बारम्बार यो देशमा? सबभन्दा बुझ्नुपर्ने कुरा छ। अस्ति पनि मैले एक ठाउँ बोल्दा तपाईँहरूले हेर्नुभयो होला, सबभन्दा पहिले इतिहास शिरोमणि बाबुराम आचार्यलाई सम्झिहाल्यो। उहाँले चाहिँ फेरि यस्तो नहोस् भन्नुभएको छ। हामीलाई फेरि यस्तो भयो, बाबुराम आचार्यजीले आज पृथ्वी हो म पनि 3-3जना बहस गरेर उकेले बोलिसक्नु भयो। त्यसमाथि पनि संविधान सभामा धेरै हैसियतमा काम गर्नुभएको बाबुरामजी हुनुहुन्छ, मैले धेरै बोल्नु नपर्ला। बाबुराम आचार्यजीले के भन्नुभएको छ भने तपाईँहरूले त्यो किताब पढ्नु पनि भयो होला। यो खोत पर्व र त्योभन्दा अगाडि शाहकालीन गोर्खाका राजाहरूको, जसमा कि नेपालको एकीकरण आचार्य पृथ्वीनारायण शाहले एकीकरण गरेका दिन पनि हो जन्मदिन, र बहादुर शाहले राज्य विस्तार गरे प्रशस्त। तर त्यही बहादुर शाहलाई पनि त्यही जन घोषणा चुनेर राखेको है। त्यस कारण अनि खोत पर्वको कुरै छोडिदिनुहोस्। यी सब कुरालाई हेरेर फेरि इतिहासमा यस्तो नहोस् भनेर बाबुराम आचार्यले भन्नुभयो। हामी पनि त्यही भनेका छौँ। जब 46 साल चाहिँ नि पछि हामीले 7 साल देख्यौँ संविधान सभा हुनु पाएन, त्यो पनि जनताको सार्वभौमिकतामाथि नै प्रहार थियो। त्यसपछि बल्ल बल्ल संविधान सभाबाट संविधान बनेन त बनेन, ल ठिकै छ, एउटा संसदीयको चाहिँ नि भए पनि चाहिँ नि के छ भने संसदीय भए पनि संविधान बनोस् र एउटा संसद जनताको निर्वाचित संस्था होस् भनेर प्रतिनिधि सभा खडा हो, निर्वाचित सरकार खडा हो। बिपी कोइराला प्रधानमन्त्री हुनुभयो, 15 सालको कुरा हो र त्यसलाई पनि राजा महेन्द्रले चाहिँ नि फेरि प्रहार गरे। किन गरे त? 18 महिनामा गरे। त्यो इतिहास पढ्नु हो भने त्यो बेला किन पुस 1 गते आयो भन्दाखेरि के भनिएको छ भने पृथ्वीनारायण शाहले भनेको यदि दरबार बलियो भने जनता बलियो हुन्छ, जनता बलियो भने दरबार हुन्छ। त्यो प्रश्न उनले त्यसरी राखेर के भन्यो भने यदि संसद बलियो भयो भने जनता बलियो हुन्छ र जनता बलियो हो भने म राजा कमजोर हुन्छु। त्यस कारण यो 18 महिनामा बिपी कोइरालाको चाहिँ नि यो सरकार र संसदलाई हान्दियो भनेर अलिअलि संविधानमा भएको धेरै अधिकार थिएन, आंशिक रूपमा थियो। त्यस्तो पूर्वावस्था कतै विद्यमान भयो भने मात्रै भनेको छ, पूर्वावस्था विद्यमानै थिएन। उहाँले चाहिँ नि फेरि संसदलाई पुसेर गते ठोकिदिनु भयो, प्रहार गरिदिनु भयो। त्यसपछि हामीले त्यसको लागि 29-30 सालमा लड्यौँ। बाबुरामजी पनि 46 सालको आन्दोलनमा हामीसँगै हुनुहुन्थ्यो, हामीसँगै थियो। त्यसपछि सहकार्य भयो, फेरि बिउजाइयो। अनि 51 सालपछि फेरि एकचोटि विघटन भयो।
अनि फेरि 52 सालमा मनमोहनजीले विघटन गर्नुभयो। अनि त्यसपछि चाहिँ नि हामीले के भन्यो भने अब चाहिँ नि फेरि कहिले यस्तो नहोस्। अब चाहिँ नि राजालाई पनि हामीले चाहिँ नि के भन्यो भने यदि तिमी चाहिँ नि राजा भएर बस्ने हो भने यो संसदभित्र बस, होइन भने नबस जाऊ भनेर भन्यो। र यही अङ्ग्रेजीमा भन्छ नि कम्प्याटिबिलिटी। यदि जनताको सर्वोच्च संस्था प्रतिनिधि सभा र राजा मिलेर बस्न सक्दैनन् भने चाहिँ नि के छ भने जनता रहन्छ, जनताको संस्था प्रतिनिधि सभा रहन्छ, त्यो तर तिमी रहँदैन भनेर हामीले त्यो 46 सालपछिको चाहिँ नि त्यो 50 को दशकमा हामीले भन्यो। र फेरि पनि राजा चाहिँ नि जनतासँग संसदसँग मिलेर बस्न सक्दिन भन्ने देखाए, राजा गए। त्यसकारण यो बारम्बार यो देशमा किन चाहिँ नि यो जनताको सार्वभौम जनताको प्रतिनिधि सभा माथि मात्रै प्रहार भइरहेछ? मलाई लाग्छ सबभन्दा यो प्रश्नको हामीले खोजी गर्नुपर्छ। अहिलेको नवयुवकहरूले, जागरुक नागरिकले। र फेरि यो हुँदैन नभनेपछि भविष्यमा पनि भइरहने यो ठुलो बिउ भएको छ। 70 वर्षको इतिहास भइसक्यो। जनतालाई बलियो हुन नदिने, जनताको प्रतिनिधि सभालाई बलियो हुन नदिने, संस्थाहरू बलियो हुन नदिने, कानुनी राज हुन नदिने, त्यसको मतलब के हो भने राजनीतिक स्थायित्व हुन नदिने, देश विकास हुन नदिने, जनता मिलेर बस्न नपाउने, जहिले पनि कलह हुने, जहिले पनि द्वन्द्व र चाहिँ युद्ध र अशान्ति भइरहेको। यो किन भइरहेछ? हाम्रा धेरै ठुल्ठुला बलिदान गरेका नेताहरू छ। अहिलेकै प्रधानमन्त्री पनि बलिदानमा त कम होइन, उहाँले धेरै दुःख पाएर सेन्ट्रल जेलमा बस्नुभएको हामीलाई नै थाहा छ। त्यस कारण बलिदान गरेर पनि हुँदो रहेछ, बुद्धि पनि चाहिँदो रहेछ। अहिले त्यस कारण बलिदानमा हो भने त मैले 1 नम्बरको मार्क कसैलाई दिनुपर्छ भने यो देशमा गणेशमानजी पछि म यो केपी ओलीलाई नि दिन्छु। तर बुद्धिमानमा कति दिनुपर्छ तपाईँहरूले दिनु। बुद्धिको कुरा चाहिँ नि मार्क्स दिने लब्दाङ्ग हुन्छ नि, पास मार्क दिने कि कति दिने त्यो तपाईँहरूलाई छोडिदिन्छु है। बलिदानको कुरामा त 1 नम्बरको मार्कमा ओलीलाई नै दिन्छु, गणेशमानजी पछि। तर के हुँदो रहेछ भने बलिदानले पनि हुँदो रहेछ। त्यो बलिदान के का लागि भएको थियो? जनताको लागि, देशका लागि, कम्युनिस्ट क्रान्तिका लागि होइन, श्रमिक मजदुरको चाहिँ हित कल्याण मुक्तिका लागि भयो त। बलिदानले पनि केही हुँदैन। सबभन्दा चाहिने कुरा के रहेछ भने चरित्र, देशभक्तिपूर्ण चरित्र। र देशभक्ति पनि एउटा सानो सामान्य कुरा हो, परिधिमा बाँधिने कुरा। मानवीय चरित्र, मानव जातिको हितकारी कल्याणकारी चरित्र चाहिँ बलिदान मात्रै भयो। अघि नै मैले पनि त्यो कुरा टिपेको थिएँ। खिमलाल बाबुले राम्रोसँग सम्झाउनु भयो कि हाम्रो चाहिँ नि फिक्स्ड टर्ममा पार्लियामेन्ट दिनेश त्रिपाठीजीले भन्नुभएको थिए, उहाँले राम्रोसँग अध्ययन गर्नुभएको छ। त्यो बेलायतको संसदको कसरी अहिले विकास भएको छ र कसरी चाहिँ नि आफै निर्णय गरेको अवस्थामा संसदले आफूलाई विघटन गर्न सक्दैन भन्ने कुरा उहाँले प्रकाश पारेका थिए। अहिले खिमलालजीले एउटा कुरा सम्झाउनु। अहिले हालै एकजना मन्त्रीले के भन्नुभएको छ भने अब उहाँहरूसँग किन विघटन गर्यो भन्ने कुरा प्रतिरक्षै छैन, प्रतिरक्षा गर्ने ठाउँै छैन, पोइन्टै छैन। अब विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले मसी सुक्नु नदिने सदर गर्नुभयो। फेरि राष्ट्रपतिको भूमिका पनि अहिले तपाईँहरूले विचार गर्नुपर्छ, प्रधानमन्त्रीको मात्रै होइन। यो संविधानमा चाहिँ नि एकै दलको चाहिँ नि सभामुख उपसभामुख नराख्ने इत्यादि धेरै मिलाएर ल्याएको छ। तर राष्ट्रपतिमा विचार पुर्याइएन छ, किनभने तपाईँहरूलाई थाहा रहेछ संविधान सभा चल्दा पनि त्यहाँ चाहिँ नि विद्यादेवी र यो चाहिँ नि केपी ओली नै चाहिने रहेछ भनेर तपाईँहरूले विचार पुर्याएर त्यो प्रावधान पनि राख्ने बारे सबै ठाउँमा बन्धन छ, या पुरुष या महिला या एउटा उपाध्यक्ष तर त्यो राष्ट्रपति र चाहिँ केपी ओलीकोमा चाहिँ छैन है। त्यो किन चाहिँ नि त्यो संविधान सभाका सदस्यहरूले त्यसको जवाब दिनु होला होइन। खिमलालजी त त्यसमा टाढिसक्नु भयो। किनभने म देखिरहेको छु प्रधानमन्त्री भने राजनीतिज्ञ, उसले चाहिँ नि त्यो राजनीतिज्ञ मिच्नुहुन्छ भने त होइन, तर के भने कहिलेकाहीँ त्यो मिची पनि दिन्छ राजनीतिज्ञ हो। तर राष्ट्रपति त राजनीतिज्ञ होइन, त्यो त संविधानको रक्षक हो, त्यो त तटस्थ व्यक्ति हो, त्यो पार्टीको मान्छे होइन। संविधानको रक्षकले त्यो संविधान अनुरूप छ कि छैन भनेर पहिले हेर्छ। त्यो कुनै संविधान अनुरूप छैन भने हेर्नुहोस् प्रधानमन्त्री यो सिफारिस मिलेन भन्छ, ल प्रधानमन्त्रीको सिफारिस मैले चाहिँ नि बदल गर्न सक्दिनँ भन्छ भने शीर्षस्थ नेता हो बाबुरामजी, झलनाथ, माधव नेपाल, शेरबहादुर सबलाई बोलाएर कमसेकम एकछिन छल्ला परामर्श त गर्छ।
त्यो पनि छ। संविधानसँग ठ्याक्कै नमिल्ने सिफारिस लिएर आइरहेछ, आँखा चिम्लेर चाहिँ हाम्रो राष्ट्रपतिजी चाहिँ त्यसलाई सदर गरिदिनुहुन्छ। अब यो के हो त? अब के भयो हाम्रो यो मुलुक भन्नुहोस् त? अब कहिले चाहिँ के छ भने त्यो प्रतिनिधि सभालाई हामीले जोगाउने, पुरा 5 वर्षको बनाउने भन्नुहोस् त। अनि फेरि के छ भने प्रजातन्त्रको पाठ हामीलाई नै सिकाएको छ, कायरहरू चुनावमा जान सक्दैन बन्दिया छ। त्यसो भए जहिले 3 महिनामा 6 महिनामा नेपाल त यसै बहादुर छ, उसै छ 6 महिना चुनावमा गएर नेपाली बहादुर के हो यो? फेरि बहादुरीको यो सुरु भयो कि 6 महिना के हो यो? चुनाव त संविधान सम्मत हुनुपर्छ। चुनाव ठुलो कुरा होइन। राजा ज्ञानेन्द्रको चुनावको बहिष्कार गर्ने हामी नै हौँ र त्यही चुनाव बहिष्कारबाट पनि राजा ज्ञानेन्द्र जानु पर्यो। त्यसकारण चुनाव मात्रै प्रजातन्त्र होइन। त्यसमा त कुनै पनि तानाशाहले आफ्नो अनुकूल दिनमा आफ्नो अनुकूल तरिकाले प्रशासन मिलाएर चुनाव गराउँछ र आफ्नो सेनापतिहरू मात्रै जिताउने चुनाव गराउँछ। त्यो लोकतान्त्रिक चुनाव हुन्छ? हुँदैन। प्रजातन्त्र भनेको चुनाव भनेको संविधान सम्मत चुनाव हो। संविधानले तोकेको अवधिको मात्रै चुनाव हो, त्यो मात्रै वैध चुनाव हुन्छ। आफूलाई असिलो पर्यो भने चुनावमा जाऊ, तिम्रो कायर हौ भन्न पाइन्छ? त्यही हो चुनाव भनेको। त्यसकारण अघि चाहिँ हाम्रो खिमलालजीले भने म यताउता भएको छु, त्यहाँ हामी त त्यसैको 17 सालपछि लडेको पुस्ताको मान्छे मै छु। राजाको महेन्द्रको प्रजातन्त्र कस्तो थियो? हावा पानी सुहाउँदो प्रजातन्त्र भन्थ्यो। अब अहिले चाहिँ ओलीकालको प्रजातन्त्र कस्तो हो भने फ्लेभरको प्रजातन्त्र भन्यो। फ्लेभरको प्रजातन्त्र, आफ्नै गन्धको प्रजातन्त्र, सुगन्धित प्रजातन्त्र। फ्लेभर भनेको त मिठो स्वाद हो क्या, होइन? अब यो मिठो स्वादको जनताले प्रजातन्त्र पाइसकेपछि, ओली प्रजातन्त्र पाइसकेपछि विघटन किन गर्ने खिमलालजी, दिनेशजीले भन्नुहोस् त? तपाईँलाई के पुगेन? 29 वर्ष राजाको हावापानी सुहाउँदो प्रजातन्त्र थियो। अहिले त 3 वर्ष मात्रै हो ओलीको भर्खर सुगन्धित प्रजातन्त्र आइरहेछ। फेरि किन बिउजाउने संविधान छ? त्यही त होला नि, होइन? त्यसकारण यो किन यस्तो भइरहेछ? जबकि ओलीले त विघटन गर्नै नहुने, उहाँले नै बसेर बनाएको संविधान हो। आफैले कसरी कुल्चिनुभयो, मिच्नुभयो, बलिदान गर्नुभयो, के हो यो? बुझ्नुपर्ने कुरा मलाई लागिरहेछ। अस्ति पनि यसै गर्दा मैले माधवजी हुनुहुन्थ्यो, झल्लाजी हुनुहुन्थ्यो, नारायणकाजीहरू, उहाँलाई सोधेँ मलाई किन बोलाउनु? फोहोर तपाईँहरू गर्नुहुन्छ, स्वर्णलाई चाहिँ फेरि नागरिक समाजलाई बोलाउनुहुन्छ। नागरिक समाजलाई भनेको थिएँ मैले, किनभने अङ्ग्रेजीमा एउटा उखान छ, घोडाको तबेला कसले स्वर्ने भने जस्तो। त्यो घोडाको तबेला स्वर्ने चाहिँ नागरिक समाज भयो, होइन? फोहोर चाहिँ उहाँहरू गर्नुहुन्छ, अनि नागरिक समाजलाई चाहिँ त्यो तबेलाको फोहोर स्वर्नु उहाँहरू गर्नुहुन्छ। पहिले त हामीलाई किन बोलाएको प्रश्न चाहियो। दोस्रो कुरो, त्यो फेरि त्यसो गरिँदैन भन्ने पनि नयाँ पुस्तालाई ग्यारेन्टी चाहियो। त्यसकारण मैले त्यही भनेको थिएँ। अब यो चाहिँ किन हाम्रो देशको राजनीति यस्तो? यो प्रश्न तपाईँहरू युवकहरूले सबैले मैले प्रश्नको उत्तर खोज्नु पर्यो। आज हामी यो सृष्टि, सभ्यता, मानव अधिकार यहाँ पुगेको छ भने न्युटनले त्यो रुखको चाहिँ स्याउ खस्दाखेरि ग्रेभिटेसन पत्ता लगाए जस्तै हामीले पनि पत्ता लगाउनु पर्यो। नेपाली जनताले किन यस्तो भइरहेछ, किन यस्तो बारम्बार भइरहेछ, र अब हुँदैन त्यसको ग्यारेन्टी के छ? यो चाहिँ सिधै संविधान मिचेर फेरि प्रतिनिधि सभा विघटन गर्ने काम कसरी भयो? किन भयो? केका लागि भयो? अब तपाईँहरूले संविधान सभा मञ्च बनाउनु भएछ, मलाई लाग्छ यसैको काम हो, यसैको काम हो। र यो बाबुरामजीको पनि काम हो, मेरो त बाहिर बस्ने काम हो, होइन? उहाँ त संविधान सभा भन्नेमा मान्छेमा त 2 जना, फेरि 2 जना मान्छे मध्ये उहाँ र म पनि एउटा हुँ। फेरि सधैँ संविधान सभा भनेर हिँड्ने मान्छे बाबुरामजी पनि हो, म पनि हो। तर के छ भने मलाई त्यो बेला तल संविधान सभामा जानु परेन भनेर साथीहरूले भन्थे। मलाई अलिकति दुःख पनि लागेको, संविधान सभाको म सदस्य भएन। तर केही मेरा हिमायती साथीहरूले के भने भाग्यमानी रहेछस्, त त यस्तो संविधान सभामा पुगिनस् भने अहिले म ढुक्क पनि हुँदैछ, भाग्यमानी त मै रहेछु भने जस्तो लाग्यो क्या। यो संविधान सभाले वास्तवमा संविधान बनाएकै होइन। बनाएको भए ओलीजी कसरी जन्मायो ल भन्नु त? संविधान सभाले ओली जन्माउने संविधान सभा हुन्छ? मैले त विघटन गरिदिएको थिएँ भन्नु होला नि फेरि बाबुराम। चोखो बनाउनु, अघिल्लो पिटुलो भयो, दोस्रो चोखो बनाउनुमै एकचोटि विघटन गरिदिनु भन्नु सक्नुहुन्छ।
त्यसो नभन्नु होला सायद। तर कसरी जन्मायो ल भन्नुहोस् त? किनभने त्यो संविधानको कमजोरी मात्रै डिक्टेटरहरू जन्मिया छ। वेबर कन्स्टिट्युसन जुन भन्छ नि संविधानले जन्माएको हो। यो संविधानले फेरि तानाशाह जन्माएछ। कसरी जन्मायो? त्यो को जवाब चाहियो? अब कुन संविधान बनाएर अब तानाशाहको त रोक्ने हामीले कि कहिले रोकिँदैन, यो नियति हो भनेर जाने कि मान्छे जन्मन्छ मर्छ भने जस्तै नेपालमा संविधान सभा पनि बन्छ, संविधान पनि बन्छ, सरकार पनि बन्छ, प्रधानमन्त्री पनि आउँछ, यसै गरी विघटन गर्छ, मान्छे जन्मन्छ र मर्छ भने जस्तै नियति हो नेपालको भन्नु पर्यो। तर संविधानको सम्बन्धमा त राजनीतिमा त्यस्तो हुँदैन। बदर नभएका चाहिँ आफ्नो टर्म पुरा गर्ने संविधान प्रतिनिधि सभाहरू पनि छन्। हामीलाई त्यस्तो चाहिएको छ भने त्यो कसरी रोक्ने? अब त्यसकारण मूल प्रश्न किनभने किन यस्तो भइरहेछ, अब यसलाई कसरी रोक? त्यसै भएर मैले बाबुराम आचार्यजीलाई अघि सम्झेँ। उहाँले त्यो कोट पर्वलाई खास गरी सम्झेर चाहिँ नि फेरि यस्तो नहोस् भन्नु। हामीले पनि फेरि यस्तो किन भयो र यस्तो कसरी नहोस् भनेर रोक्ने, त्यसमा हाम्रो चाहिँ नि मन्थन हुनुपर्छ र यो काम चाहिँ नि संविधान सभा परिषदले लड्नुपर्छ र संविधान सभाले बनाएको संविधानलाई चाहिँ नि फेरि चाहिँ बिउनाउनुपर्छ। तर हेर्नुहोस्, यो कुनै संविधान सभा बिउजेर मात्रै अहिले जुन यो प्रहार भएको छ त्यो चाहिँ नि राजनीति चाहिँ नि सुध्रिनेवाला छैन। यो ड्यामेज भइसक्यो। यो क्षति गरेको पुनरुत्थानवादीहरूकै क्षति हो। यो परिवर्तन नमन पराएरै गरे। यो प्रतिनिधि सभालाई मात्रै प्रहार गरे आयो। प्रतिनिधि सभाले फेरि चुनाव गराउँला फेरि होला। यो प्रहार केलाई गरे भने यो जुन चेन्ज ल्याएको छ संविधान सभाले, जुन परिवर्तन ल्याएको छ हो, त्यो परिवर्तनमाथिको प्रहार। परिवर्तनलाई अनफोल्डिङ भन्छ नि, त्यसलाई फेरि उल्टाउने काम गरे, त्यसलाई अस्वीकार गरिदिएको। के ओलीजीलाई थाहा छैन? 47 सालको संविधानमा मात्रै विघटनको प्रधानमन्त्रीको विशेषाधिकार थियो। त्यो पनि अदालतले विकल्पको सरकार खोज्नुपर्छ भनेर प्रतिपादित गरिसकेका छ सिद्धान्त भन्ने थाहा छैन। र बेलायतमा पनि चाहिँ के छ भने यो 5 वर्षको अवधि यो अवस्थामा बाहेक चाहिँ विघटन गर्न पाइँदैन भन्ने सुधार भएको छ। अरू देशमा भने पनि प्रधानमन्त्रीलाई थाहा छैन, सबै थाहा छ। थाहा पाइ चाहिँ नि बल मिचाइकन बदल गरिरहेको छ। किनभनेदेखि चाहिँ नि यो परिवर्तन मन पर्यो। त्यस कारण यो प्रहार चाहिँ नि संविधान सभाले ल्याएको आन्दोलनमाथिको प्रहार हो। यो संविधान सभामाथिको प्रहार हो। यो संविधान सभाले ल्याएको परिवर्तनमाथिको प्रहार, यो संविधान सभाले ल्याएको संविधानका चरित्र, यसका मुख्य विशेषताहरू माथिको प्रहार हो। त्यस कारण यो चान्चुने प्रतिनिधि सभाको विघटन होइन, पहिलेको विघटन होइन। यो पहिलेका विघटन होइन। यो विघटन भनेको अहिले यता भएका सबै चाहिँ परिवर्तनको चाहिँ विरुद्धको विघटन। अब संविधान सभा विभाजन छ कि हुँदैन, यो त्यसका दुईटा पक्ष छन्। बाबुरामजी त्यसमा अहिले हिजो अस्ति आउनु थाल्नु अघि खेमराजीले भन्नु, दुईटा पक्ष छ। एउटा संवैधानिक पक्ष छ, एउटा राजनीतिक पक्ष। संविधान भनेको राजनीतिक दस्तावेज हो। त्यसकारण संविधान सम्बन्धी मुद्दा राजनीतिक मुद्दा हुन्छन्। अझ विघटनको मुद्दा त त्यो शुद्ध अक्षरश त्यो राजनीतिक मुद्दा हुन्छ। त्यसको एउटा राजनीतिक पाटो हुन्छ, एउटा संवैधानिक पाटो हुन्छ। अब जहाँसम्म संवैधानिक पाटो छ, यो 100% संविधानसँग बाजिया छ। संविधानलाई मिचेरै जबरजस्ती चाहिँ यसलाई चाहिँ विघटन गरिएको छ। संवैधानिक पाटोमा कुनै चाहिँ दुविधै छैन, यो छर्लङ्ग छ। तर राजनीतिक पाटो यसको छ हो। त्यो राजनीतिक पाटो के हो त्यो चाहिँ बाबुरामजीले व्याख्या गर्छ। तर यसको राजनीतिक पाटो पनि छ, संवैधानिक पाटो छैन। यो चाहिँ के छ भने सर्वोच्च अदालतलाई अब कसले धम्क्यायो भने पनि हाम्रो कम्पिटिसन भइरहेछ। त्यो कम्पिटिसनमा म पनि उत्रौँ कि जस्तो लाग्छ मेरो। किनभने अब यो संविधान हेर्ने हो भने अदालतको काम के हुन्छ भने कानुन बमोजिम फैसला गर्ने। यो हाम्रो सर्वोच्च अदालतले कानुन बमोजिम गर्नुपर्छ। संविधान बमोजिम निर्णय गर्ने हो भने अहिलेको विघटनको मुद्दामा 100% यसलाई बिउनाउनु पर्छ। तर संवैधानिक, तर राजनीतिकमा जान्दिनँ। त्यहाँ राजनीतिक पछि पनि के हुन्छ त्यो निश्चित छैन। संविधान अब यदि चाहिँ संविधान हेरेर गर्ने हो भने यो 100% बिउजाउनुपर्छ प्रतिनिधि सभा। तर यो नबिउजाएर यदि सर्वोच्च अदालतले पनि यसलाई अपमान नसम्झियोस्, त्यो जुन दिन चाहिँ सर्वोच्च अदालतले त्यो प्रधानमन्त्री र राष्ट्रपतिको सिफारिस बदर हुँदैन, चुनाव घोषणा भइसकेका छ भनेर यहाँ लम्ब्याएर होस्,
मुद्दा लम्ब्याएर होस्, चुनाव हुने बेलासम्मलाई लम्ब्याउनु पनि सक्छ अदालतले। अहिले कुन इजलासमा बहस गर्ने भन्ने विवाद भइरहेछ। जे गरी भए पनि लम्ब्याएर अथवा चाहिँ हुँदैन, यो चाहिँ बदर हुँदैन। प्रधानमन्त्री जस्तो बलिदानी प्रधानमन्त्रीको चाहिँ यो सिफारिस हो। हामी उहाँलाई चाहिँ उहाँ बलिदानीको अपमान गर्न सक्दैनौँ, यो बदर हुँदैन सक्दैन भनेर सर्वोच्च आयोगले भन्थ्यो भने अब हामी संविधान सभाका तपाईँ सदस्यहरू र म जस्तो नागरिकले के भन्नुपर्छ भने, हे श्रीमानजीहरू, तपाईँहरूको फैसलालाई हामी अन्यथा भन्न सक्दैनौँ, सिरोपर गर्छौँ। यो संविधान यो प्रतिनिधि सभा विघटन गरे मात्रै सदर गरिदिने होइन, यसलाई कायम गर्ने मात्रै होइन, यो संविधान पनि सँगसँगै बदर गरिदिनुहोस् भनेर हामी दुईटा फैसला खोज्नुपर्छ। एउटा मुद्दामा दुईटा फैसला खोज्नुपर्छ है। दिनेश याद गर्नु, खेमलालजीले पनि याद गर्नु, तपाईँहरू बहस गर्ने वकिलहरू। मलाई पनि बहस गर्न त आयो भने चाहिँ के हो चाहिन्छ, म आँटै गर्न सकिरहेको छैन। किनभने राजनीति लाग्यो भने त यो चाहिँ खुल्दैन। संविधानले चाहिँ खुल्छ होइन, साँचो मिल्छ, संविधानको साँचो चाहिँ मिल्छ यो खुलाउनलाई ल्याउनलाई, तर राजनीतिको साँचो मिल्दैन। राजनीतिक साँचो त प्रधानमन्त्री र राष्ट्रपतिसँग छ। मलाई कहाँ छ? मलाई त प्रधानमन्त्रीका पनि छैन, राष्ट्रपतिका जिम्मा लगाइसकेको छ कि जस्तो लाग्छ। त्यो राजनीतिक साँचो चाहिँ संविधान यी साँचोले खोल्ने भए त अदालत पनि चाहिँदैन, हामी नै खोलिदिन्छौँ, हामीले चाहिन्छ त्यो संविधानिक साँचो। तर राजनीतिक साँचो फेरि कहाँ छ होइन, त्यो पनि मिल्नुपर्छ। त्यसकारण चाहिँ नि हामीले प्रार्थना के गर्नु पर्यो अदालतसँग पनि भने, अदालतको पनि जवाबदेहिता छ। संविधान नागेर फैसला गर्न सक्दैन, उनीहरूको पनि आफ्नो पदीय सुरक्षाको कुरा छ। सडकबाट चाहिँ न्यायाधीश तान्ने दिन आउन सक्छ। हामीले संसारमा धेरै देखाएको छ, फिलिपिन्समा त एकचोटि म पुगेकै बेला त्यस्तो भएको छ। त्यसकारण चाहिँ नि त्यस्तो होस् म भन्दिनँ। हाम्रा ज्ञानी छन्, बलिदानी प्रधानमन्त्री छन् भने ज्ञानी न्यायाधीशहरू छन्, त्यस्तो हुँदैन हामी। त्यसकारण चाहिँ नि होइन, राजनीतिक साँचोले चाहिँ नि यो प्रतिनिधि सभा बिउजँदैन भन्ने हो भने हामी श्रीमानहरूसँग प्रार्थना गर्छौँ के भने, यो प्रतिनिधि सभा विघटन मात्रै सदर होइन, यो संविधानलाई पनि बदल्नु। हाम्रो माग त्यही हो। किनभने यो बिउजँदैन भने संविधान सभा पनि गर्छ, त्यसको प्रयोजन सकियो। यो संविधान सभामाथि नै प्रहार गरे। मेरो व्याख्या के भन्छ भने, मेरो अन्तर्मनले के भन्छ भने, यो संविधान सभामा नै प्रहार गरे। यो संविधान सभाले ल्याएको परिवर्तनमाथि नै प्रहार गरे। यो पुनरुत्थानै हो, यो प्रतिगमनै हो, यो अग्रगमनको विरुद्ध नै कदम। त्यसकारण चाहिँ यदि यो प्रतिनिधि सभा बिउजँदैन भने त्यो चाहिँ नि संविधानै चाहिँ नि खारिज भाषा हुन्छ। त्यस्तो स्थिति छ, त्यस्तो गम्भीरता छ यो विषयको। अब तपाईँलाई भन्नु होला किन चाहिँ प्रतिनिधि सभा, यो एक प्रकारको त यो अग्रगमनको परिवर्तनलाई ठुलो चोट लागिसक्यो। अब प्रतिनिधि सभा बिउजन्छ है भने पनि मलाई लाग्छ यो संविधान, यो प्रतिनिधि सभा र संविधान त लङ्गडो भइसक्यो। तर के छ, लङ्गडो भइकन पनि चल्न सक्छ नि, अफिस पनि जान सक्छ, काम लडाइँ पनि गर्न सक्छ के लङ्गडो होइन। तर लङ्गडो त भइसक्यो, अब यो ठुलो क्षति भइसक्यो। तर लङ्गडो भए पनि काम गर्ला भन्ने मात्रै हो। संविधानमाथि त लङ्गडो हुने गरी प्रहार गरिसकेको। त्यसकारण जस्तो भनौँ न, फुटेको घैँटो एकचोटि टालिन्छ तर कति दिन पानी हाल्छ, यसलाई त फुटाइसक्यो घैँटो। त्यसकारण अब यो प्रतिनिधि सभा बिउजाउने भनेको टाल्ने कुरा मात्रै हो। त्यो यसले गर्नु नोक्सानी गरिसक्यो, घैँटो फुटाइसक्यो, धेरै ठुलो नोक्सानी भयो। हामी यो नभनौँ अदालतले प्रतिनिधि सभा बिउजाउँदैमा अब हाम्रो यो प्रति अग्रगमन अगाडि बढ्छ, संस्थागत हुन्छ नभन। त्यो पनि हामी यसमा पनि हामी जागरुक हुनुपर्छ। जनता नागरिक किन जनताले यसरी लडेर ल्याएको यो अग्रगमनमाथि यसरी प्रहार भयो, प्रतिगमन त्यो अग्रगमनमाथि के प्रहार। त्यसकारण चाहिँ जबसम्म नागरिक चेतना बढ्दैन तबसम्म चाहिँ मलाई लाग्छ यो प्रतिनिधि सभा संविधान बमोजिमको हामी टिकाउन सक्दैनौँ। र नागरिक चनाखोपनकै केही कमजोरी, यदि नागरिक चनाखोपन हुने भएको भए, मैले अस्ति त्यो नेताहरूलाई त्यही भने, त्यो दिन त बाबुरामजी हुनु थियो, त्यो एक दिनको कुरो हो। प्रतिनिधि सभा विघटन गर्दै हुनुहुन्छ प्रधानमन्त्रीले भन्ने होइन, त्यो हुसुले त सजाय पाउनुपर्छ नि। कहिले त मलाई सांसदहरूलाई पनि भन्नु कि जस्तो लागिरहेछ। किनभने के हेर्नु भन्नुभयो तपाईँहरू, जब ओलीजीलाई चिन्नुभयो भने तपाईँहरूले एक दिनले प्रति यो चाहिँ गरे हो। त्यसकारण चाहिँ नि अब जनता चनाखो हुने त कहाँ छ, हाम्रा सांसदै चनाखो रहन्छन्। त्यति आम जनताले भोट दिए चाहिँ प्रतिनिधि सभा चुनाव हुन सक्दैनन्। संविधान सभामा लेखिदिए पुग्यो, त्यसपछि चाहिँ मस्त भयो बस।
प्रधानमन्त्री बेलायतमा के भन्छ भने प्रधानमन्त्री भलार्मी हुनुहुन्छ, उहाँले यस्तो काम गर्दैन भनेर त्यहाँको राजा रानीले भन्छन् भनेर हामीले पढायो। त्यो गर्दै गर्दैन भनेर भन्थे पै है। त्यसकारण उहाँहरू पनि त्यही भन्नुभएको छ, प्रधानमन्त्री भलार्मी छन्, यिनले विघटन गर्दैन। बेलायतमा पुग्नुभएको छ उहाँहरू नेपालबाट पहिले त्यही विश्वास गरिन्छ। द प्राइम मिनिस्टर इज अलवेज कन्सिडर्ड टु बी जेन्टलम्यान। रानीले के भन्दिन् भने यो प्रधानमन्त्रीले चाहिँ ल्याएको प्रधानमन्त्री भलार्मी छन्, तर उनले ल्याएको सिफारिस मैले नाइ भन्नु हुँदैन, सदर गर्नुपर्छ भनेर आँखा चिम्लेर सदर गरिदिन्छ है। त्यसै भने जस्तो यहाँ पनि प्रधानमन्त्री भलार्मी भनेर उहाँ पनि बस्नुभएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीलाई भलार्मी भनेको थिए। त्यस कारण किन यसरी भयो? के सांसदहरू जिम्मेवार छैन? मैले यस्तै एउटा चाहिँ गोष्ठीमा भने 2-4 चाहिँ तगडा सांसद हुनुहुन्थ्यो त्यो प्रतिनिधि सभामा। मैले तपाईँहरू पनि जिम्मेदार भन्दा झन्डै रिसाउनु भएको थियो, मलाई झम्टन खोज्नु भएको। अनि मैले भने ल त्यसको जिम्मेदारी मेरो हो, म छैन, तपाईँहरूको यस्तो जिम्मेदारीबाट सर हुन्छ। हरेक अहिलेको प्रतिनिधि सभाको सदस्यले जिम्मेदारी पालन गर्नुपर्छ। आंशिक रूप हामी पनि जिम्मेदार छौँ। तपाईँहरूको चनाको त्यसलाई जोगाउने बचाउने काम तपाईँहरूको होइन, आफूले बनाएको संविधानको, आफूले भोट दिएर बचाएको चाहिँ नि प्रतिनिधि सभाको त्यो खै त्यो कर्तव्य निर्वाह गरे। त्यत्रो जनताले सुम्प्यो होइन, सांसद बनाएको होइन। त्यसकारण चाहिँ नि यो संयुक्त जिम्मेदारीको कुरा। प्रधानमन्त्रीको ठुलो जिम्मेदारी त हो, प्रधानमन्त्री संविधान मित्र नहुने मित्नु हो, सँगसँगै त्यो मित्रमा सहभागी हुने अहिलेका प्रतिनिधि सभाका सबै सदस्यहरू पनि। हिजो एकाएक नाटकीय ढङ्गले राष्ट्रिय सभा बन्द गरे। ल भन्नुहोस् त, हिजो प्रधानमन्त्रीको राष्ट्रिय सभाको त्यो कारबाही मलाई सुनेर मलाई सायद चाहिँ नि कि पुष 1 गते 17 साल त्यति मेरो निराशाको दिन भयो होला कि मलाई हिजै हो। 8-9 दिन भएको छैन बस राष्ट्रिय सभा बना एउटा प्रतिनिधि सभा चाहिँ विघटन गरिदिएको छ। जनताको भेन्टिलेट हुने एउटा सभा त थियो नि केन्द्रमा, त त्यसमा त अब केही न केही जनताका गुनासोहरू पुग्थेला भनेर सोचेको थियो। त्यसलाई पनि नाटकीय ढङ्गले विघटन गरियो। भनेको मतलब त के भने यो सबैलाई सडकमा जाऊ भने होइन, सभा नभएपछि सडकमा जाऊ हुन्छ। सभा किन चाहिन्छ भने सडकले निदान दिँदैन, सभाले दिन्छ भनेर। नत्र त जनता हर वखत सडकमा गइरहनुपर्छ। जनतालाई सडकमा जाऊ भने होइन, एउटा सभा विघटन गर्ने, अर्को सभा बल्ल बल्ल सुरु भएको छ, उसलाई पनि फेरि चाहिँ के छ भने चलन नदिने, स्थगन गर्ने। त्यो भने के सरकारले नै अराजकता चाह्यो, सरकारले नै जनतामा सडकमा जा भने, सरकारले नै विद्रोहमा जा भने होइन, किन राष्ट्रिय सभा विघटन गरियो? त्यसकारण मलाई लाग्छ यो खालि प्रतिनिधि सभा विघटन मात्रै होइन, केही दुराशय देखिन्छ, एउटा लामो दुराशय देखिन्छ। त्यसकारण पनि नागरिक सजगता मात्रै हाम्रो कुरा हो। त्यसकारण हामी सडकमा गएर प्रतिनिधि सभा बिउजाउन नपरोस्, सर्वोच्च अदालतबाट बिउजोस् भन्ने हामी कामना गरौँ। र तपाईँहरूको संविधान परिषदले पनि त्यसैको लागि लडोस्, भिडोस्, शान्तिपूर्ण आवाज उठाओस्, जनमत बनाओस्। होइन सरकारले सुन्दैन जनमतको कुरा, अदालतले पनि सुन्दैन। विश्वास गरौँ सुन्छ, अदालत त नाङ्गिन्छ। यदि प्रतिनिधि सभा नमिलाउनु भने नाङ्गिन्छ। नाङ्गिनु छ भने मात्रै यो धम्कीको कुरा होइन। संविधानमा चाहिँ नि के छ भने विघटन गर्न पाइँदैन भनेको छ। त्यसको कुनै राजनीतिक अर्थ लाएर पाइन्छ भने कमसेकम अदालतले गर्न सक्छ। त्यसकारण सर्वोच्च अदालतले त्यसलाई बिउजाउनै पर्छ, अर्को विकल्पै छैन। बिउजाउँदैन भने अनि सर्वोच्च अदालतको बारे पनि जनताले के सोध्दैछ? त्यसकारण चाहिँ मलाई लाग्छ यो किन यस्तो हो भन्ने ठुलो कुरा हो। फेरि यस्तो नहोस् भन्ने कुरा ठुला हो। अहिले चाहिँ के छ भने अदालतलाई हामी पर्खौँ र चाहिँ नि अघि नै कसले भन्यो नि संविधान यो मिचेर विघटन प्रतिनिधि सभा विघटन गरे मात्रै होइन, केही कामै संविधान सम्मत भइरहेछ। विघटन गर्नु थियो 3 जना बसेर 45 जनाको करिब 1 वर्ष संविधान परिषदले नियुक्ति गर्न सक्यो र त्यसपछि बिहान बसेर नियुक्ति गरियो। जबकि 6 जना बसेर नियुक्ति गर्ने संविधानिक परिषदमा 3 जना बसेर नियुक्ति हुन्छ। कहाँको कुरा कहाँ पुर्याइसक्यो र कहाँ छ संविधानसम्म? फेरि प्रधान न्यायाधीश बस्नु भएको छ त्यसमा। अनि त्यसपछि दिउँसो चाहिँ विघटन गरियो। त्यस कारण कुनै काम पनि संविधान सम्मत भइरहेको छ। र संविधान भनेको चाहिँ त्यो सडकमा हामी हिँड्दाको ट्राफिक रुल मात्रै हो। त्यो ट्राफिक रुल खालि ट्राफिक पुलिसको मात्रै होइन, हाम्रो लागि चाहिने रुल हो। तर के छ भने यो संविधान चाहिँ नि मान्नुपर्नेहरूले त्यो कुनै रुल मानिरहेको छैन।
जस्तो कि प्रधानमन्त्रीले चाहिँ नि अब यो प्रधानमन्त्री अहिले कसले कुन आधारमा तोकिएको, तपाईँ हाम्रो भोटको प्रधानमन्त्री हो कि कसको चाहिँ नि के छ भने यो भोटको प्रधानमन्त्री हो, एकचोटि मलाई भनिदिनुहोस् त। ल भन्नुहोस्, यो अहिलेको प्रधानमन्त्री संविधानमा हो नि, म भन्दैछु प्रधानमन्त्री त ओलीजीमा पनि थाहा नभए सोधे भन्नु नभन्नु होला, म सामान्य ज्ञानै नभएको होइन। हाम्रो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हो नि, तर प्रधानमन्त्री हुनलाई त कुनै संविधान अन्तर्गतको प्रधानमन्त्री हुनुपर्छ, संविधान सम्मत हुनुपर्छ। र तपाईँहरू कसैले पनि भनिदिनुहोस् त संविधानको कुन धाराको यो प्रधानमन्त्री, ल भन्नुहोस् त। नभए घरमा गएर हेर्नु होला, नभए मलाई सोध्नु होला। तर के छ भने प्रतिनिधि सभा नभएपछि प्रधानमन्त्री हुनु, प्रधानमन्त्री नरहने दबाहरू छन् संविधानमा। प्रतिनिधि सभाको सदस्य नभएमा प्रधानमन्त्री पनि हुँदैन, पदमुक्त हुन्छ। अब उहाँ सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा छैन तर उहाँ सदस्य पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। अब त भन्नु पर्यो कसको प्रधानमन्त्री भन्दा राष्ट्रपतिको। कसको प्रधानमन्त्री? राष्ट्रपतिको, संविधानको प्रधानमन्त्री होइन। त्यति मात्रै होइन, प्रचलन अनुसार के छ भने प्रधानमन्त्रीले संसद विघटन गर्न संविधानमा अधिकार नभए पनि गर्नुभएछ, गल्ती नै गर्न जानुभयो भने पनि अब चाहिँ नि के छ भने अर्को व्यवस्था नभएसम्म तपाईँ प्रधानमन्त्री भइरहनुहोस् भन्नुपर्छ। त्यो परम्परा त्यो संविधानमा पनि छ। विधि सम्मतै विघटन भयो भने पनि त्यो चाहिँ कोही प्रधानमन्त्री त्यहाँ प्रधानमन्त्री फेरिँदैन। तर न प्रधानमन्त्रीले राजीनामा गर्नुभएको छ, न राष्ट्रपतिले काम बनाउनु भएको छ। अर्को व्यवस्था नहुन तपाईँ गर्नुहोस् पनि भन्नु, के पनि संविधान सम्मत भइरहेको छैन। यसैको लागि हामीले संविधान बनायौँ, यसैको लागि संविधान सभा। ल भन्नुहोस् त। त्यसकारण यस्तो संविधानको नग्न जाने उल्लङ्घन जो भइरहेछ, यसको औषधि भनेको जनमतै हो, जनजागरणै हो, जनजागृति नै हो अनि सर्वोच्च। त्यसकारण चाहिँ नि आज यो संविधान परिषदले ठिक समयमा केही मानिसहरू हामीहरू सर्वोच्चमा बहस गर्ने र बाबुरामजी र मलाई समेत बोलाएर हाम्रो सभापति धमला बहिनीले जुन आयोजना गर्नुभयो त्यो ठुलो सार्थक भएको छ। यसले चाहिँ नि शान्तिपूर्ण फेरि प्रतिनिधि सभा विनियोजन दिशामा ठोस योगदान गरोस्, म शुभकामना व्यक्त गर्छु। तर बारम्बार किन यो इतिहास यस्तो दोहोरिरहेछ? किन जनताको संस्थालाई सहिँदैन यो देशमा? अब हिजो त राजाले सहँदैन थिए, आज कसले सहायन? फेरि उही कुरा दोहोरिरहेछ। राजा त छैन, गणतन्त्रमा भएपछि राजा हुँदा त राजाले सहायक थिएन, राजासँग लडिया। अब कोसँग लड्ने? ओलीलाई जनता होइन भन्दा पनि मिल्दैन, राजा त होइन। अनि कोसँग लड्ने? ल भन्नु त अब शून्यसँग लड्नु पर्दा जस्तो भइसक्यो। त्यसकारण पनि यसको समाधान भनेको तपाईँहरू युवाहरूको पुस्ताको तयारी मात्रै हो, तपाईँहरूको जागृति मात्रै हो, तपाईँहरूको चेतना मात्रै हो, तपाईँहरूको देशभक्ति मात्रै हो, तपाईँहरूको कर्तव्य परायण मात्रै हो। भविष्य कस्तो बनाउन चाहनु? अहिले संविधान सभाबाट गणतन्त्र भएपछि देशको चाहिँ नि भविष्य उज्यालो होला भनेर जुन हामीलाई चाहिँ सपना बाँडिएको थियो, के पनि हुने भएको छैन। यो 3 वर्ष कुनै संस्थाको निर्माण भएको छैन। सबै संस्था लथालिङ्ग भएको छन्, भ्रष्टाचारै भ्रष्टाचार बढिरहेको। यसको लागि आएको यत्रो परिवर्तन, अब फेरि अर्को परिवर्तन चाहिने बेला बस्यो। त्यो परिवर्तन निश्चय नै अग्रगमनको हुनेछ। तर हामी कति परिवर्तनमा लागिरह्यो, त्यो परिवर्तनको अनुहार रूप देखिया छैन। तर यतिको चल्दैन पनि। यो परिवर्तनको रक्षा गर्ने त संविधान बनाउनेहरूले रक्षा गर्नु सबभन्दा पहिले। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्छु के भने संविधान सभा बनाउनेहरूलाई नि विभाजित गर्ने। एउटा पार्टी ओलीको भएको छ, एउटा पार्टी ओली विरोधीहरूको भएको छ। संविधान बनाउनेहरूलाई नि विभाजित गर्ने। अब कमसेकम यो विघटनका विरोधीहरू तपाईँहरू एक ठाउँमा पर्नुहोस् र अदालतलाई फेरि चाहिँ एउटा निवेदन दिनुहोस्, सबजना मिलेर निवेदन दिनुहोस्। आज देवबहादुर गुरुङजीले पनि मान्छेजीले पनि मिटिङ केही राखिरहनु भएको छ, मलाई यो फोन पनि गर्नुभएको थियो। तर वकिलहरूका लागि आयोजना गरेर मिटिङ हो। संविधान सभाका सदस्यहरू र अहिले प्रतिनिधि सभाका सदस्यहरू सबैजनाको संयुक्त निवेदन अदालतमा आग्रह गर्छु। एउटा सवाल यत्रो प्रतिनिधि सभा सदस्यहरू र संविधान सभाका सदस्यहरू जो संविधानको रक्षा चाहन्छ, यो खालि प्रतिनिधि सभा विघटन होइन, यो संविधान सभा विघटन हो। बुझ्नुहोस्, यो विघटन चाहिँ नि यो संविधान सभाले जन्माएको संविधान हो र संविधान सभालाई विघटन गरे। त्यसकारण चाहिँ मलाई लाग्छ तपाईँहरू जो यो संविधानको चाहिँ नि रक्षक हुन चाहनुहुन्छ, यो रक्षा होस्, यसैको पनि होस् भन्ने चाहनुहुन्छ, तपाईँहरू सबैले चाहिँ नि एउटा निवेदन लेखेर अदालतमा पठाइदिनुहोस्
यो संविधान सम्मत होस् र प्रतिनिधि सभा एकचोटि बुझाइदियो, त्यो पनि प्रतीकात्मक हो। अब त्यसपछि त्यसले काम गर्दा नगर्दा परीक्षण होला, त्यसले चाहिँ नि कसले बहुमत अल्पमत पुर्याउँछ त्यो परीक्षण गरेर पठाइन्छ, त्यहाँ परीक्षण होस्। त्यो भयो भने ठुलो सर्भिस हुनेछ संविधान सभाका सदस्यहरूको। यसमा पत्रकारजीहरूले पनि जनमत बनाइदिन्छ। अहिले चाहिँ नि नेपालमा कुनै शक्तिशाली संस्था कहीँ छ भने त्यो सञ्चार जगत छ। यदि सञ्चार जगत पनि नहुनु भयो भने मलाई लाग्छ अहिलेका विकृतिहरू, यो मनपरीहरू, संविधान चाहिँ उल्लङ्घनकर्ताहरूको कसैले चाहिँ जनतामा सूचित गर्दैन। अहिलेको सबभन्दा ठुलो शक्तिशाली संस्था भनेको राजनीतिक दलभन्दा पनि मलाई लाग्छ शक्तिशाली संस्था चाहिँ नि सञ्चार जगत। कारण तपाईँहरू अझ यो बताइदिनुहोस् कि चाहिँ यो प्रतिनिधि सभा बिउजनुपर्छ, यसले परीक्षण गर्नुपर्छ, यसले सरकार निकाल्न सक्छ, त्यो हेर्नुपर्छ, अनि मात्रै अवधिमा चुनावमा जानु। तर साथसाथै के पनि तपाईँहरूले बुझ्नुपर्छ भने यो संविधान सभाको मसौदामा केही गल्ती भयो। धारा 85 मा 5 वर्ष अगावै भन्ने जुन छ त्यसलाई प्रधानमन्त्रीले के गर्नुभयो भने त्यो चाहिँ धारा 76 सँग जोडिन्छ। त्यसको एक्लै अस्तित्व छैन। त्यो 76 बमोजिम सरकार बनाउन नसकेकोमा चाहिँ अगाडि विघटन हुने हो, बनाउन सकेको बेलामा विघटन होइन। तर त्यो चाहिँ नि त्यो चाहिँ खालि 47 सालको कपी गरेको छ। त्यो 47 सालको संविधानमा त्यही छ। त्यसकारण चाहिँ नि यो संविधानको मसौदामा पनि धेरै मसौदा गल्तीहरू छ हो, त्यो त्यही खुलाउनु पर्थ्यो। 76 मा त्यो विकल्पहरू बन्न नसकेको अवस्थामा भनेर त्यसैले कलर लेजिस्लेसन भन्छौँ हामी लयरहरू, त्यो चाहिँ नि लयर्स प्याराडाइज भन्छ नि, त्यो खेल्ने ठाउँ दिएको छ र त्यही खेल्ने ठाउँमा उहाँ टेक्नु भएको छ। 85 भने 5 वर्ष अगाडि पनि त विघटन हुन सक्दो रहेछ। तर त्यसको कन्डिसन 76 सँग जोडिएको छ, त्यसको प्री कन्डिसन। तर प्री कन्डिसन त्यो 85 मा खुलाइदिएन, त्यो कमजोरीमा प्रवेश गरिरहेको छ हो। त्यही चाहिँ कमजोरी। त्यसकारण चाहिँ यो तपाईँहरूको जागृतिको लागि, जागरणको लागि, आफ्नो संविधान बचाउनको लागि, भविष्य सुन्दरको लागि आह्वान गर्छु। धेरै धेरै धन्यवाद।